प्रिय सानो, तिमीले कसरी बिर्सिन सक्छौ तिनी हिजोको पलहरू, जुन पल हामी सँगै हात छोपेर हिँड्थ्यौँ र तिमीले मलाई सोध्थ्यौ त, मधु सुन्नु न, हजुरले मलाई यस्तै माया गर्नुहुन्छ कि के हो भनेर। त्यति बेला म तिमीलाई भन्थेँ त, म यो जुनी होइन, म तिमीलाई सातो जुनी माया गर्छु भनेर। म गर्छु, अझै पनि गर्छु माया तिमीलाई। मैले तिमीप्रति 1% पनि आशा थिइनँ कि तिमीले मलाई छोडेर जान्छौ भन्ने। आफूभन्दा बढी माया गर्छु तिमीलाई भन्ने। तिमी मेरो लागि आफ्नो परिवार छोड्न तयार थियौ। उति बेला बिहा गर्न भागेर आउने मान्छे अहिले यो परिस्थितिमा कसरी आइपुग्यो? तिमीले यो कसरी मसँग टाढा भएर बस्न सकेछौ? त्यस्तो मैले के गल्ती गरेछु मलाई खुदलाई थाहा छैन। मलाई तिमीले एकचोटि भन त, मसँग के त्यस्तो गल्ती भयो जुन गल्तीको सजाय मैले अझै पनि पाइरहेको छु? मान्छु मैले केही भने होला, तिमी भनेको शब्दहरू त मलाई एकचोटि याद त आओस्, मलाई सम्झना त आओस् मैले यस्तो के भनेछु र जुन मान्छेले मलाई आफ्नो परिवार छोडेर मसँग बिहे गरेर बस्ने सपनाहरू देखेको मान्छे आज मसँगै साथमा छैन, मसँग बोलेको छैन, मलाई ब्लक गरेर बसेछ। त्यो मान्छे आज कसरी खुसी होला भन्ने त म आशै गर्दिनँ के।